बिजुली चम्कदा आकाश जति मनमोहक देखिन्छ त्यो उत्तिकै डरलाग्दो पनि हुन्छ। फलस्वरूप आकाशमा बिजुली चम्कदा अनायासै हाम्रा औँलाहरू कान थुन्न पुग्छन्। बिजुली चम्किँदा वा गर्जदाको अनुभूति मानिसले मात्र नभई अन्य प्राणीहरूले समेत गर्दछन्। चट्याङ सम्पूर्ण वनस्पति तथा जीवजन्तुका लागि एक अपरिहार्य प्राकृतिक कार्य हो। जब सूर्यको तापक्रम जमिनमा पर्छ, जमिन तात्छ, जमिन तातिसकेपछि त्यसमा जमिनमा रहेका पानीका कणहरू को बाष्पीकरण हुन्छ। बाष्पीकरण भएर जब चाहिँ वायुमण्डलमा पानीको कण चाहिँ बाफको रूपमा उड्छ, तापक्रमको कारणले माथि उड्दै गयो पानीका कणहरू बाफ चाहिँ, त्यति नै माथि जाँदै गर्दाखेरि चिसो हुँदै जान्छ, तल जमिनमा तात्छ, बाष्पीकरण हुन्छ र माथि चिसो हुँदै जान्छ। चिसो भएको कारणले केही उचाइमा पुगेपछि 10-15-20 किलोमिटरको उचाइमा पुगेपछि त्यसको माथि जाने क्रम रोकिन्छ र ती माथिबाट झर्ने गरौँ कण र तलबाट जाने हलुका कणको बिचमा एक किसिमको घर्षण हुन्छ। घर्षणको कारणले बादलभित्र चाहिँ विद्युतीय चार्जको उत्पन्न हुन्छ। चार्ज बादलका दुई भागमा एकदम ठुलो मात्रामा चार्ज चाहिँ उत्पन्न हुन्छ। जब चार्ज उत्पन्न भएको चार्जलाई बादलको स्ट्रेन्थ भनौँ, बादलको जुन आफ्नो क्षमता छ त्यसले पनि धान्न नसकेपछि बादल पड्किन्छ अथवा चाहिँ विद्युतीय ब्रेकडाउन भन्छ त्यसलाई। त्यहाँ चाहिँ दुईवटा बादलको बिचमा चाहिँ ठुलो तपाईँको विद्युतीय चार्जको प्रवाह हुन्छ, त्यसबाट करेन्ट बग्छ। त्यो करेन्ट कहिलेकाहीँ बादलभित्रै सीमित हुन्छ र कहिले चाहिँ बादलदेखि जमिनसम्म पर्छ। We've had an unusually high number of deaths from lightning across India in the last couple of days. In fact, concentrated towards the north, in particular in the state of Bihar. चट्याङका कारण प्रत्येक वर्ष विश्वमा करिब 24,000 व्यक्तिले ज्यान गुमाउँदछन्। मानिसहरूका तुलनामा करिब 5 गुणा बढी जनावरहरू चट्याङको शिकार बन्ने गरेका छन्। यो औसतमा भूकम्पपछि दोस्रो विनाशकारी अर्थात् ज्यानै लिने विपद भएको पुष्टि गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन अपरेसन केन्द्र अर्थात् एनइओसीको तथ्याङ्कले देखाउँदछ। अहिले हामी भएको विद्यमान ऐनले विभिन्न प्रकोपका घटनाहरूमध्ये एउटा चट्याङ पनि हो भनेर स्वीकार गरेको छ र अर्कोतर्फ हेर्दा त्यति मास कजल्टी नभए पनि व्यक्ति मृतकको सङ्ख्या हेर्दा अहिले सबभन्दा बढी चट्याङबाट छ र 3-4 वर्षको तथ्याङ्क हेर्दा पनि करिब एभरेजमा चाहिँ 110-120 आउँछ चट्याङबाट मृत्यु हुनेको सङ्ख्या। स्वाभाविक रूपले नेपाल चट्याङको दृष्टिकोणले अत्यन्त जोखिमयुक्त क्षेत्रमा पर्दछ। पछिल्लो समय जलवायु परिवर्तनका कारण पनि चट्याङको जोखिम अझ बढ्दै गएको वैज्ञानिकहरूको धारणा छ। चट्याङबाट बच्न के गर्नुपर्छ त? सामान्यतया चट्याङबाट बस्नको लागि सबभन्दा पहिला सुरक्षित गडाङगुडुङ सुनेपछि अथवा गडाङगुडुङ हुन्छ भन्ने चाहिँ आभास भएपछि सबभन्दा पहिला त सुरक्षित स्थानमा जानु पऱ्यो। सुरक्षित स्थान भन्नाले के बुझ्नुपर्छ भने अहिले सहर बजारका घर जसमा चाहिँ फलामको प्रशस्त प्रयोग भएको छ ती घरहरूलाई चाहिँ सुरक्षित मान्न सकिन्छ। त्यसबाहेक कहीँ अब बाहिर छौँ भनौँ, घर जहाँ घर पुग्ने सम्भावना छैन, त्यस्तो अवस्थामा गाडीहरू छन् हाम्रा चाहिँ यो धातुका फलामका होला अथवा जस्ताका होला भनेका जुन बसहरू हुन्छन् अनि गएर भ्यानहरू हुन्छन् तिनीहरूको भित्र झ्याल ढोका लगाएर बस्यो भने त्यो पनि सुरक्षित स्थान मान्न सकिन्छ। र नजिकमा चाहिँ हाई टेन्सन बिजुलीको हाई टेन्सन तार छ भने दुईवटा पोलहरूलाई समदुरी पारेर बिचतिर गएर बस्यो भने त्यो पनि दुईवटा खुट्टा जोडेर उभियो भने त्यो पनि सुरक्षित स्थान मान्न सकिन्छ। र त्यसबाहेक अब होइन हामी कुनै आभास पनि भएन, घर जान सक्ने सम्भावना छैन, जङ्गलमा कतै परियो भने चाहिँ के गर्ने, अग्लो रुखको मुनि त जान नै भएन, अग्लो रुखले चट्याङ तान्छ। होचो होचो ससानो रुखहरूलाई बराबर दुरी बनाएर बिचतिर बस्यो भने केही हदसम्म हामी चट्याङबाट
बच्न सक्छौँ। यी चाहिँ घर बाहिर हुँदाखेरिका केही टिप्सहरू भए। घरभित्र हुँदाखेरि पनि अब चट्याङ पर्न थाल्यो, झ्याल ढोका त थुन्यौँ, अब चाहिँ बाथरूममा गएर गीत गाएर नुहाउँछु भन्न थाल्यो, धारामा नुहाउन थाल्यो भने कहीँ परेको चट्याङ धाराको पानी मार्फत पनि त्यसको करेन्ट चाहिँ घरभित्र हामीसम्म पनि आइपुग्छ। त्यसैले नुहाउने काम गर्नु भएन, मजाले बसेर टेलिफोन लाइनवाला टेलिफोन गर्नु भएन, किनभने त्यो करेन्ट चाहिँ चट्याङ जहाँ परे पनि त्यो तारले चाहिँ करेन्टलाई तानेर ओभर भोल्टेज जुन भनिन्छ, सर्ज भनिन्छ, त्यो चाहिँ तारसँगै आउन सक्छ र हामीलाई भनौँ असर गर्न सक्छ। त्यस्तै गरी हाम्रो घरभित्र चाहिँ टेलिभिजन चल्छ, टेलिभिजन चाहिँ कहीँबाट हामीले चाहिँ केबल नेट लगाएका होला अथवा चाहिँ माथि एन्टिनासँग जोडिएको होला, एन्टिनाले पनि चट्याङलाई तान्छ, केही हदसम्म चाहिँ भोल्टेज बढ्छ, अनि तारले पनि भोल्टेज बढाउने हुनाले त्यसले एक त टेलिभिजन पनि जान सक्ने भयो, अर्को चाहिँ तपाईँको कहिलेकाहीँ टेलिभिजनको नजिक बस्दाखेरि ओभर भोल्टेज भयो भने अचानक बढेको चाहिँ भोल्टेजले टेलिभिजन सँगसँगै हामीलाई पनि असर गर्ने हुनाले बसेर टेलिभिजन हेर्नु पनि भएन। विशेष गरी जुन घरहरूमा जस्ता पाताको प्रयोग भएको हुन्छ त्यही जस्ता पातालाई नै एउटा चट्याङ प्रतिरोधी एउटा सामग्रिक रूपमा प्रयोग गरेर त्यसबाट सामान्य जिआई पाताहरू जिआईका अलि मोटा तारहरू जोडेर जमिनसम्म गाड्यौँ भने हाम्रो गाउँघरका घरहरूलाई धेरै हदसम्म सुरक्षित बनाउन सकिन्छ। जमिनभित्र गाड्दाखेरि त्यहाँ बरु 5-6 फिट तल लगेर तामाको पाता गर्न सके राम्रो, नभए केही वर्षको लागि केही हदसम्म सुरक्षित बनाउनको लागि हामीले जिआईको अलि मोटो रडहरू तारहरू जमिनभित्र गाडिदियो भने धेरै हदसम्म गाउँघरका घरहरू सस्तो मूल्यमा एकदमै सस्तो मूल्यमा 10-15 हजारमै सुरक्षित बनाउन सकिन्छ। गृह मन्त्रालय नै यसलाई कसरी यसलाई यसको जोखिम न्यूनीकरण गर्ने भनेर दुईवटा एप्रोच लिएको छ। एउटा छ जनचेतना कि कस्तो खालको भन्दा यो यस्तो खालको जोखिम हो, यो जोखिमलाई हामीले यो कारणले यसलाई न्यून गर्न सकिन्छ भनेर स्कुलमा जनचेतनामूलक कार्यक्रम स्कुल तहमा भने जस्तै उस विभिन्न टेक्निकल पर्सनहरूलाई प्राविधिक व्यक्तिहरूलाई लोकल लेभलको प्राविधिक व्यक्तिहरूलाई यसको यसले कसरी क्षति गरिरहेको छ, यसको यो कसरी हुन्छ र यसको जोखिमलाई कसरी कम गर्न सकिन्छ भनेर विभिन्न प्राविधिकले विभिन्न काम गर्दा जस्तो एक्जाम्पल रूपमा घर बनाउँदा चट्याङबाट बस्न अथवा यसको क्षतिलाई कम गर्न घरमा के इक्विपमेन्ट जोड्दाखेरि थोरै मात्रै लगानीले यो चट्याङको जोखिमबाट बस्न सकिन्छ त भनेर विभिन्न ठाउँहरूमा स्थानीय तहका प्राविधिकहरू जो विकासको काममा संलग्न छन् उनीहरूलाई तालिम दिने काम पनि गरेको छ। अहिले एडिपिसीले नेपालमा नेपाल सरकार गृह मन्त्रालय र अरू सरकारी सरकारी संस्थाहरूसँग संयुक्त रूपमा हामीले नेपालमा विपद जोखिम न्यूनीकरणका लागि आवश्यक दक्ष जनशक्ति अभिवृद्धि गर्ने कामहरू गरिरहेछौँ। त्यसमा मुख्यतः अहिले हामीले 30 जिल्लामा आफ्नो एउटा अध्ययन गरिएको थियो गत वर्ष, त्यसको अध्ययनको आधारमा अहिले यो विपद पछि गर्ने प्रतिकारको लागि पूर्व तयारीमा के गर्न सकिन्छ, चट्याङबाट कसरी बस्न सकिन्छ, त्यसै गरिकन यो हाम्रो प्राइभेट सेक्टरका बिजनेसहरूलाई कसरी विपद उताचिल बनाउन सकिन्छ र यो मिडियामा काम गर्ने मिडिया कर्मी साथीहरूलाई कसरी विपद सम्बन्धी ज्ञान दिन सकिन्छ भनेर यो 3-4 वटा विषयवस्तुमा अहिले हामीले काम गरिरहेको छौँ। यो एनडिपिसीको मात्रै प्रयासले चाहिँ नेपालमा चट्याङबाट हामी चट्याङका समस्यालाई निर्कुल गर्न सक्दैनौँ। त्यस कारण हामी अरू पनि सङ्घ संस्था सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ अनुरोध गर्छौँ, आउनुहोस् हातेमालो मिलौँ, हातेमालो गरेर नेपालमा चट्याङबाट हुने जोखिमलाई सकेसम्म न्यून गर्ने प्रयास गऱ्यौँ। अरू देशहरूले गरेका छन्, हामी पनि गर्न सक्छौँ।